Ai, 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 होय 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 होय, के छ दोस्तहरू? आज चाहिँ हामी फेरि डिनरमा जाँदैछौँ मस्त. पानी चाहिँ पर्ला पर्ला जस्तो भएछ. अब बाहिरको मौसम पनि यस्तै छ, देखाइदिउँ. फुल डार्क डार्क भएछ होइन. अब हामी त्यहाँ अब के खाइन्छ? कोरियन नि खान सकिन्छ, लोकल ट्याक्क थकाली खान नि सकिन्छ. अहिले आउँछ है, बाई. ए साथी, यो मौसमको हालत त यस्तो पो छ. ए शीतल धरिब शीतल भएछ, हल्का गड्याङ गुडुङ गरिरहेछ. ए इभिनिङ टाइम मस्त हावा खाना त दामी छ. दिनको त्यो गर्मीबाट होइन उता उठ म जस्तो भिडियो बनाउनु भएको छ. टिकटक सिकटक स्टोरीको लागि होला नि त होइन. म युट्युब टोली उता इन्स्टा कि टिकटक टोली होला. गोरे दाईलाई बोलाउँछ, गोरे दाईलाई बोलाएर अब निस्किन्छु म. के हो त जुत्ताको हालत त कडा भएछ त. यो चाहिँ ब्राउनीले धुत्रो बनाइदिएको. हेर्नु त ब्राउनी डाम्नुको काम तुना यस्तो बनाइदिएको यसले. यहाँतिर नै पुरै चपाइदिएछ. बदमासीमा त नम्बर वान छ कि यार. नयाँ नयाँ जुत्ता हो, जस्तो बनाइदिएछ. कम त चित्त दुख्छ. आयो सैतान हाजिर. तैँले यो जुत्ता किन ड्यामेज हानेछ दाइको डाको? तँलाई के पनिसमेन्ट दिउँ? के पनिसमेन्ट दिउँ भन? डाकु लाल बदमासी गर्नै पर्छ तँलाई. जुत्ता शिथिल बनाइदिएर यार पुरै मोए मोए गरिदियो नि त. मोए मोए के पछि के पछि आउनु ड्याम न साथी. हल्का फुल्का भिजाइहाल्यो नि यार, हल्का फुल्का भिजाइहाल्यो, शीतलो बनाइहाल्यो होइन. बाटोमा को ल्याएको छु मैले हाम्रो भिडियोमा? उहाँ त हाम्रो च्यानलमा त राइजिङ स्टारै हुनुहुन्छ. एउटा दुइटा भिडियो पछि उहाँ आइहाल्नुहुन्छ आउनुमा राइजिङ स्टार. अब हामी भन्टु दाईलाई कुट्दै, भन्टु दाई नि आउँछु भन्नुभयो त्यो. पानीले रुजायो जस्तो छ, एकदम छपक्कै त होइन, यो भिजायो नि जस्तो रुजाएको छ, शीतलो बनाएको छ. हामीलाई के खाने भनेर रोज्न लाउनु भएको छ. भन्टु दाई त मासु भातै खाने भन्नुभयो थियो. पोर्क रामेन टोपी ट्राई गर्नु भएको अरे हाम्रो. टोपी हरेक म्याच भएको थियो. अलिक त्यस्तै त हो त कि फ्राई गरेर आउँछ र च्याउँछ. होइन उस पनि हुन्छ नि त, त्यो ड्राईवाला नि हुन्छ नि. स्टाटस काटेर सुरुको बुकुम भनेको त्यो उस हुन्छ नि त्यो पहिल्यै तताएर ल्याइदिन्छ होइन, पोलेर अनि यो सबै खाना मिल्छ नि. मिल्यो पोको त जे पनि पाएको छैन. मिल्यो सबै खाइदियो भने फेरि ढेँडो पनि खाने भनेपछि त किन के ढेँडो मनाइ खायो हुन्छ क्या? अनि बरु तिनजनाले ढेँडो खाने हो, भात पकायो भने राइसकै राइस रामेनसँग यो अनि राइस पनि ल्याउनु है. पोटेटोमा रामेनमा चक्क गरेर किन्नु पऱ्यो नि. स्पेसल मसला मलाई घरमा तोले के भने तपाईँको र भन्ने म तिन सिज नि घर गएर भए त्यो
एउटा एउटा टिकटकर भन्छ त एउटा केटी गुरुङ चिनी पुरा आफ्नो छोरीहरूसँग हिँड्थ्यो गुरुङ भाषा नै बोल्ने कि बुझ्ने यस्तो बुझेको त अब सुनिराखेको नि सानोबाट सुनिराखेको यही गुरुङ भाषा के गर्छ बुझिस चलाउँछ बिचरा ताईको बर्गरको बिजोग त्यहाँ यस्तो भएछ स्ट्याल हो टिस पेपरमा राखेर यो तावा चाहिँ एकदम तातो रहेछ क्या छुँदै त अघि म चस्सै पोलिहाल्यो बर्गर नि शीतल भएछ बर्गर आयो हाम्रो बहिनीले ल्याउनु भयो ल्याउनु भयो पोर्कको फिलाहरू अन्त त्यहाँ साग आएको छ बारीबाट फ्रेस फ्रेस टिपेर अनि यता छ यी चटनीहरू आइसको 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 ल सबैजना हो भकाभक पेल्दै हुनुहुन्छ है सेठ हाम्रो कोरियन डिस म चाहिँ चाय गरम खाँदै गरम चाय गरम खाँदै गरम रामिन अल्सो इन्कमिङ रामिन राइस च्याप लाएर त्यहाँ पनि छ चलिरहेको छु भाइले हेरिरहेको छ हाम्रो र भिडियो चलिरहेको छ हेलो त्यो तामा राखेन र कता चोटि एक बल ठिक्क हुन्छ त्यही पोचेर हुन्छ नि त है मिस्टिकी भनेको त च्याप्चाप तासेको हुन्छ थोर हुँदैन साइड साइडको टिप्ने भने होइन साइड साइड पनि धेरै टिप्यो पाउँछ नि गुलाब जामुन गुलाब जामुन होइन सानो पनिरको रसमलाई त्यो सुप पनि मिठो सुप चाहिँ ट्याक्क त्यो मिल्क सेक मिल्क हाल्नु खान्छ नि त्योवाला बदल सेकवाला हुँदैछ अनि रसमलाई दुइटा त्यसरी बिचबाट काटेर पकायो भने
साथी टार टुल भयो अगाएँ अगाउँदैन होला भनेको अगाएँ अब हामी रसमलाई खान जान्छौँ है मस विधावादी भएर मस्त निस्किन लागेको पसिना पसिना भएर भोजन खाएर खानु पऱ्यो नि होइन पऱ्यो पऱ्यो त्यो त चिरि खोल्टीमा चाहिँ नहाल्नु है फेरि त्यहाँ लु ब्रदर लाग्यो है सियु ल आइयो